गुड मर्निङ दर्शकवृन्द, नमस्ते। द मर्निङ सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। सदाझै द मर्निङ सो लिएर हामी उपस्थित भइसकेका छौँ। हामी अर्थात् को होस्ट शेषराज भट्टराई आज विशेष परिस्थितिले उपस्थित हुन सक्नु भएन, भोलि यसलाई निरन्तरता हामी दिने नै छौँ भन्दै म निमा काफले द मर्निङ सोमा यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आउनु सुरुवात गरौँ मितिबाट। मितिको कुरा गर्दा 2080 साल पौष 12 गते हामी यो मितिमा रहेका छौँ भने त्यसै गरेर 2023 28 डिसेम्बरको यो बिहानीमा हामी द मर्निङ सोमा उपस्थित भएका छौँ। विभिन्न विषयवस्तुमा कुराकानी गर्नका लागि सोमबारदेखि शुक्रबारसम्म द मर्निङ सोमा हामी उपस्थित हुने गर्छौँ र विभिन्न समसामयिक विषयहरूमा नै छलफल गर्दै आएका छौँ हाम्रा अतिथिहरूलाई बोलाएर। र यति बेला पनि अब अङ्ग्रेजी महिनाको कुरा गर्दाखेरि 28 डिसेम्बर पुसको यो लगभग मध्याह्नतर्फ छौँ हामी र जाडोको कुरा गर्दा विभिन्न परिस्थितिले जाडोलाई निम्त्याइरहेको अवस्थामा दुःखद घटनाहरू पनि यसैसँग जोडिएर आइरहेका छन्। अर्थात् जाजरकोटमा सुत्केरीको चिसोकै कारण मृत्यु भएको न्युज हिजो भर्खर मात्रै हामीले देख्यौँ। यी दुःखद खबरहरू आइराख्दाखेरि पोलिटिक्स, केन्द्रीय राजनीति गरमाइरहेको भन्ने प्रसङ्ग चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल चढेको हेलिकप्टर र त्यससँग उभिएर खिचिएका पारिवारिक तस्विर यति बेला सामाजिक सञ्जालमा गरमाएको छ र यी दुईटालाई तुलना गरेर पनि हेरिएको छ। एकातिर चिसोका कारणले सुत्केरीको मृत्यु र अर्कोतर्फ प्रधानमन्त्रीले चढेको हेलिकप्टर, यी लगायतका विषयमा यति बेला नेपाली राजनीति जुर्मुराइरहेको छ अथवा तरङ्गित बनेको छ, त्यो पनि सामाजिक सञ्जालमा। हामी आज यसैको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ र यसै गरेर कुराकानी गर्नका लागि हामीले गेस्ट पनि निम्त्याइसकेका छौँ। ग्राउन्ड पोलिटिक्स गरिराख्नुभएका एकजना अतिथि हामीसँग हुनुहुन्छ, अर्थात् हामी जोडिरहेका छौँ जाजरकोटको पोलिटिक्सलाई। जाजरकोटलाई आफ्नो ठाउँ बनाएर पोलिटिक्स गरिराख्नु भएको निरज आचार्य आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ। निरज आचार्यको कुरा गर्दाखेरि 2054मा जिल्ला विकास समितिको सदस्य भएर उहाँले आफ्नो राजनीतिक करियरलाई अगाडि बढाउँदै लानुभयो। त्योभन्दा अगाडि विद्यार्थी राजनीतिमा पनि उहाँ संलग्न हुनुहुन्थ्यो। त्यसै गरेर विभिन्न भूमिकामा रहेर पार्टीको काम गरिराख्नु भएको निरज आचार्य यति बेला नेकपा एमालेको केन्द्रीय कमिटी सदस्यमा रहेर आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। आज हामी जाजरकोट र जाजरकोटले हेरिरहेको काठमाडौँमा मौलाएको केन्द्रीय राजनीति र यो केन्द्रीय राजनीतिलाई जिल्लाले कसरी लिइरहेको छ र उहाँ स्वयंले पनि यसलाई कसरी हेरिराख्नु भएको छ र अस्ति भर्खर मात्रै गएको जाजरकोटको भूकम्पको अपडेट यति बेला के छ, कसरी काम भइरहेको छ, यी लगायतका विषयमा आज हामी चर्चा गर्छौँ। आउनुहोस् स्वागत गरौँ नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य निरज आचार्यलाई। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। चिसो पनि बढिरहेको छ, दुःखद खबरहरू पनि आइरहेको छ जाजरकोटबाट। कार्तिक 17 गते जुन भूकम्प गयो जाजरकोटमा र यसपछि जुन निम्ति आएको दुर्घटना, त्यसमा पनि विशेष गरेर यो मृत्युहरू चिसोका कारणले भन्ने खालका दुःखद खबरहरू जुन जुन आइरहेका छन्, कसरी स्थानीय तवरले काम गरिरहेको छ, तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ? जाजरकोटको स्थिति अत्यन्तै भयावह छ। यति बेला हामीले पटक पटक सरकारको ध्यान आकर्षण पनि गरायौँ। गत कार्तिक 17 गतेको भूकम्पले जाजरकोटको जनजीवन क्षतविक्षत नै भएको छ र करिब 101 जना नागरिकको भूकम्पकै क्रममा मृत्यु भयो र घाइते भएका धेरैजनाको उपचारपछि कतिपय घर फर्किनु भएको छ र कतिपय उपचारकै क्रममा हुनुहुन्छ। भूकम्पपछि पनि चिसोका कारणले मृत्यु हुनेहरूको सङ्ख्या झन्डै 34-35 जना पुगिसकेका छ। हिजो मात्रै हामीले सञ्चार माध्यममा तपाईँहरूले सुन्नुभयो सबैजनाले, एकजना अर्को सुत्केरीको मृत्यु भएको छ। त्योभन्दा अगाडि एकजना नलगाट नगरपालिका वडा नम्बर 8 को सुत्केरीको मृत्यु भएको थियो र हिजो कुशे गाउँपालिकाको मृत्यु भएको छ। वृद्धहरू, सुत्केरी र बालबालिकाहरूमा यसको चिसोको प्रभाव बढ्दो छ र विभिन्न रोगहरू देखिरहेको छ। भूकम्प गएको करिब अब 2 महिना पुग्न थाल्यो। 2 महिना पुग्ने अवस्थामा पनि अस्थायी आवासभित्र, टहराभित्र मान्छेलाई लिएर आउन सकेको छैन। टहरा बनाएर अस्थायी आवासमा ल्याइसक्नु पर्ने थियो, त्यो काम पनि पुरा हुन सकेको छैन। सामान्यतया राज्यले 24 घण्टाभित्र सुरक्षित तिरपालभित्र लिएर आउनुपर्ने र महिना दिनभित्र त एउटा अस्थायी आवासभित्र ल्याइसक्नु पर्ने थियो। तर राज्यको कामको गति अत्यन्तै धीमा छ।
यो राहत वितरणका सन्दर्भमा राज्य चुक्यो। त्यसपछि उनीहरूलाई सुरक्षित आवासभित्र ल्याउने कुरामा पनि राज्य चुकिरहेको छ र पुनर्निर्माणको त त्यहाँ बहस नै सुरु भएको छैन। अहिले भर्खर मात्रै सरकारले आजभन्दा 1 महिना अगाडि निर्णय गरेको अस्थायी घर टहरा बनाउनका लागि दिएको 50,000 रुपियाँ दिने भनेर निर्णय गर्यो। त्यसको पहिलो किस्ताका रूपमा 25,000 दिने पैसा पालिकाहरूमा पुगेको छ। भर्खर मात्रै पालिकाहरूले त्यो 25,000 रुपियाँ वडा कार्यालय मार्फत वितरण गर्ने प्रक्रिया सुरु गरेका छन्। झन्डै जाजरकोटमा मात्रै 33,000 बढी घरहरू क्षति भएको छ, पूर्ण क्षति। 33,000 भन्दा बढी नागरिकले सहुलियत पाउनुपर्ने छ, उनीहरू लाभग्राही हुन्। र अहिलेसम्मको आँकडा हेरियो भने 5-7 हजार मान्छेहरूले 25,000 रुपियाँका दरले पाएका छन् र अरू धेरैले त्यो पैसा पाउन पनि बाँकी छ। नागरिकहरूसँग जस्ता किन्ने पैसा पनि छैन। टहरा हामीले स्वयंसेवकका रूपमा भूमिका निर्वाह गर्यौँ। राहत उद्धार र पुनर्स्थापनाको काममा पोलिटिकल पार्टीहरूले अग्रसरता लिने काम भयो। नेकपा एमाले त जाजरकोट रुकुममा 1000 स्वयंसेवकहरू परिचालन गर्यो। हामी त्यहाँ स्वयंसेवकका रूपमा काम गर्यौँ। अरू पोलिटिकल पार्टीहरू पनि त्यहाँ काम गरे। कतिपय अस्थायी टहराहरू हामीले निर्माण गरेका छौँ। त्यो सङ्ख्या भनेको 4,000-5,000 को सङ्ख्यामा होला टोटल अहिलेसम्म सबै पार्टीहरूले निर्माण गरेको गर्दा। तर त्यो 33-35,000 टहराहरू बनाउनु पर्ने छ। तर हामीले बनाउने टहराहरू जनतासँग जे साधनहरू उपलब्ध हुन्थ्यो त्यसलाई प्रयोग गरेर बनायौँ। तर त्यसका स्ट्रक्चरहरू तयार गरियो जस्ता छैन। जस्ता बनाउनलाई सरकारले पैसा दिन्छ भनेर मान्छे कुरेर बसेको छ। तर प्रक्रियाहरू यति धेरै झन्झटिला बनाइदियो। प्रक्रिया झन्झटिलो बनाइदिने, सहज ढङ्गले जनताले पैसा नपाउने। तर सरकारकै मन्त्री गएर भाषण के गरिदिने भन्दाखेरि सबैले पाउने हो, नाम लेखाउनुहोस् भनेर तल गएर भाषण गरिदिने। यस्तो प्रक्रियाले पीडितहरूको सङ्ख्याको लिस्ट चाहिँ निकै ठुलो हुने, तर वास्तविक पीडितले समयमा राहत नपाउने, जसका कारणले गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू, बालबालिकाहरू, वृद्धहरूको मृत्यु हुने दर चाहिँ बढिरहेछ। यो एकदमै भयावहको स्थिति छ। अब क्राइसिस म्यानेजमेन्ट यस्तो बेलामा राज्यले गरेन अथवा राज्यले भएन भन्ने कुराको गुनासो त एकातिर छँदैछ। तपाईँहरू पोलिटिक्समा लागिरहनु भएको व्यक्ति, कतिपय कुराहरू आफ्नै हातमालोले पनि कतिपय क्राइसिसलाई म्यानेजमेन्ट गर्न सकिन्छ कि क्राइसिसलाई भन्ने कुराहरू आउँदै गर्दा तपाईँहरूको उपस्थिति, तपाईँहरूको प्रेजेन्स चाहिँ कहाँ छ यति बेला त्यहाँ? हाम्रो उपस्थिति त हामी निरन्तर ढङ्गले कार्तिकको 17 गतेदेखि नै हामी फिल्डमा छौँ। पहिलो चरणमा हामी राजनीतिक पार्टीहरू त कुनै पार्टीको परिचय दिएर झन्डा बोकेर जाने कुरा भएन, होइन। मानवीय हिसाबले परिचालन हुने कुरा हो। उद्धार गर्ने काममा लाग्यौँ। पहिलो चरण घाइतेहरूलाई उद्धार गर्ने क्रममा उनीहरूलाई सुरक्षित अस्पतालमा पुर्याइसकेपछि दोस्रो चरणमा हामी भग्नावशेषहरू हटाउने, पुरिएका सामानहरू नागरिकहरूका निकाल्दिने र अस्थायी आवासमा उनीहरूलाई लिएर आउने काममा हामी परिचालित भयौँ। त्यो काम निरन्तर ढङ्गले हामीले गऱ्यौँ र अहिले उनीहरूलाई न्यानो कपडा पुर्याउने, अस्थायी आवासमा पुर्याउने कुरा महत्त्वपूर्ण छ। यो काममा हाम्रो सम्पर्कमा भएका, सम्बन्धमा भएका विभिन्न सङ्घ संस्थाहरूलाई अपिल गऱ्यौँ र हाम्रा तर्फबाट पनि अपिल गऱ्यौँ, पार्टीको तर्फबाट पनि अपिल गऱ्यौँ र हामीले सकेसम्म यी राहतहरू त्यहाँ पुर्याउने काम गरेका छौँ। विभिन्न दार्ती निकायहरूले धेरै राम्रो सपोर्ट गर्नुभएको छ। नेपाली मन एकदमै प्रशंसा गर्न लायक छ। संसारभरि बस्ने नेपालीहरू एक ठाउँमा दुख्दा मलमपट्टी लगाउने यो अत्यन्तै राम्रो गौरवपूर्ण प्रचलन छ। यसमा यो कायम रह्यो। जाजरकोटको सन्दर्भमा पनि हामी धन्यवाद दिन चाहन्छौँ। तर राज्य संयन्त्रले प्राप्त भएका राहतहरू पनि ठिक ढङ्गले जनताकोमा नपुर्याउने, ठिक ढङ्गले पीडितको हातमा नपुग्ने यी ढिलासुस्तीहरू रहे। दुःखद कुरा त के हो भन्दाखेरि हामीले त निकै ठुला विपदको सामना गरेर आयौँ नि। हामीले 72 को भूकम्पको सामना गऱ्यौँ, पटक पटक तराईमा हुने आँधीहुरीको सामना गऱ्यौँ, बाढीले ल्याउने क्षतिहरूको सामना गऱ्यौँ। यति धेरै प्राकृतिक जोखिमबाट हामी गुज्रिँदै आइरहँदा पनि नेपालले, नेपालको राज्य संयन्त्रले, हाम्रो प्रणालीले
यसलाई यसबाट पाठ सिकेर जुन ढङ्गले पूर्व तयारी गर्नुपर्ने हो, व्यवस्थित हुनुपर्ने हो, त्यो चाहिँ देखिएन र यसमा सामर्थ्यको विकास जुन ढङ्गले राज्यले गर्नुपर्ने हो त्यो कुरा चाहिँ देखिएन, शिक्षा लिएको देखिएन। यो चाहिँ दुःखद कुरा हो। पक्कै पनि अब यो तपाईँले यति कुरा गरिराख्दाखेरि मृत्यु हुनेको सङ्ख्या 100 क्रसको अवस्था भइसकेको छ। आजसम्म पनि दुःखद भन्नुपर्छ मृत्यु भइरहेको छ, त्यो पनि त्रिपालमा बसेको कारण, चिसोका कारण भनेपछि एकदमै भयावह नै अवस्था हो। आजसम्म न्यानो कपडा नपाउनु, पोसिलो खान नपाउनु अथवा चाहिँ अन्य सुख सुविधाहरू नपाउनु, त्यो पनि विशेष गरेर भनरेबल ग्रुपले होइन। यो समस्या आइराख्दाखेरि स्थानीय तहमै जस्तो पोसिलो खानेकुरा अथवा न्यानो कपडा वितरण यी लगायतका कुराहरूमा चाहिँ संवेदनशील किन नभइरहेको, किन यसरी दिनानुदिन मृत्यु भइरहेको छ सुत्केरीको भन्ने प्रश्न तपाईँहरूसँग गऱ्यो भने के भन्नुहुन्छ? होइन, यसमा त व्यक्तिले, राजनीतिक पार्टीले र समुदायले मात्रै यो सम्पूर्ण कुरा गर्ने कुरा सम्भव थिएन। हामीले गर्ने सम्भव हुने कुरासम्म हामीले गरिरहेका छौँ। अहिले पनि फिल्डमा, म फिल्डबाटै काठमाडौँमा आएको, यहाँ 1 हप्ता बढी जस्तो मात्रै भयो, 1 हप्ता जस्तो भयो म यहाँ आइपुगेको। तर हामी निरन्तर फिल्डमा यो काम गरिरहेछौँ। तर एउटा राजनीतिक पार्टीले, एउटा सामाजिक संस्थाले गरेर यो कुरा सम्भव थिएन, त्यसमा राज्य लाग्नु पर्थ्यो। राज्यको लाग्ने तरिका मैले अघि पनि चर्चा गरेँ, अत्यन्तै धीमा भयो। सरकारको ध्यान पीडितहरूको उद्धारमा छैन। पीडितहरूलाई पोसिलो खाने कुरा र अझ अरू कुरा त तपसिलको भयो। मूल कुरा त यो कठाङ्ग्रिदो चिसोमा अस्थायी भए पनि छानुमुनि लिएर आउने कुरा महत्त्वपूर्ण थियो। छानुमुनि लिएर आउने कुरा महत्त्वपूर्ण थियो, त्यसमा सरकारले ध्यान दिएन, बेलामा काम गरेन। सरकारले त गर्न के सक्थ्यो भन्दा भूकम्प गएको 24 घण्टाभित्रै नेपाली सेनालाई परिचालन गरेर अस्थायी टहरा बनाउन सक्थ्यो। सरकारले दिने भनेको 50,000 रुपियाँ एकमुष्ट नेपाली सेनालाई दिएर सबैको टहरा बनाउने काममा परिचालन गरे भए 1 महिनाभित्र मलाई लाग्छ सबै अस्थायी रूपमा भए पनि मान्छेलाई छानबिन लिएर आउन सकिन्थ्यो, सम्भव थियो। यो सम्भव काम पनि सरकार गरेन। सरकारको ध्यान केमा बढ्ता देखिन्छ भन्दाखेरि शक्ति केन्द्रहरू रिजाउने, गठबन्धन जोगाउने र प्रधानमन्त्रीको पद तामेली गर्ने बाहेक अरू कुरामा गम्भीर भएको जस्तो नै लाग्दैन। र तपाईँले स्थानीय परीक्षण गर्दै गर्दाखेरि कस्तो कस्तो खालको अवस्थाहरू पाइराख्नु भएको छ, त्यहाँको बुझाइ के छ, भनाइ के छ र त्यो निहालिराख्दाखेरिको मूल्याङ्कन के छ तपाईँको ओभरअलमा? जनताको त यो सरकारले जनताको पक्षमा काम गर्न सकेन, जनताको प्रतिनिधित्व यो सरकारले गर्न सकेन, सरकार जनताप्रति उत्तरदायी भएन भन्ने कुरा नै जनताको, आम जनताको गुनासो प्रश्न यति बेला त्यही छ। आधारभूत रूपले पाउनुपर्ने कुराहरू पनि जस्तो भूकम्पले घर भत्क्या छ, परिवारहरू मरेका छन्, घाइते भएका छन्, यो अवस्थामा धेरै कुरा सोचेर अगाडि केही गर्न सक्ने स्थिति छैन। मनोवैज्ञानिक ढङ्गले पनि यति धेरै ठुलो प्रभाव परेको छ। यो बेलामा बाटो देखाउने, गाइड गर्ने उनीहरूलाई र छिटोभन्दा छिटो अस्थायी रूपले बसोबासभित्र लिएर आउने कुरामा त राज्यले नै अगुवाई गर्नुपर्छ, सरकारले नै अगुवाई गर्नुपर्छ। अगुवाई गर्नुपर्ने मान्छेले अभिभावक खोज्ने भनेको राज्य खोज्ने, राज्य त अभिभावक हो, नागरिकको अभिभावक खोज्ने बेला, राज्य खोज्ने बेला यति बेलै हो। अरू बेला त जनताले आफ्नो काम गर्छ, खान्छ नि, हलो जोत्छ, भारी बोक्छ, जाहिरी गर्छ, पेसा गर्छ, व्यवसाय गर्छ, खान्छ। त्यति बेला सरकार खोज्दैन। सरकार विपदको बेला खोज्छ, जुन बेला भेट्दैन, जुन बेला देखिँदैन। अझ यो परिस्थिति कति गम्भीर बन्ला भन्ने तपाईँको आकलन छ? यो त सरकारको कामको गति हेर्दा, मन्त्रीजीहरूका कुरा सुन्दा हामीले त अस्थायी उहाँहरूका तथ्याङ्कमा हेर्ने हो भने हामीले सरकारको ट्रेजरीबाट हामीले स्थानीय तहलाई, जिल्ला विपद व्यवस्थापनलाई हामीले यति करोड पैसा चाहिँ पठाइदिइसक्यौँ, बनिसके भन्ने भ्रम छ। राज्य कोषको एउटा खाताबाट अर्को खातामा रकम जान बित्तिकै पीडितको समस्या त समाधान हुँदैन, उनीहरूको हातमा पर्नु पर्यो। उनीहरूको हातमा अझै परेको छैन। उनीहरूको हातमा 20,000 रुपियाँ 25,000 रुपियाँले त त्यो जस्ता पनि आउँदैन, पुग्दैन। तर त्यो पनि पहिलो चरण पुगेको छैन, कहिले पुग्ने र उनीहरूले कहिले जस्ता पाउने र त्यो जस्ताले बारेर छानुमुनि कहिले सर्ने, यो विडम्बना, यो परिदृश्य बडा डरलाग्दो स्थिति छ त्यहाँको। र यसले गर्दा यो हिउँभरिमा पनि यो पुस त अब यसै जाने नै भयो, मक्सिर कट्यो, कार्तिक कट्यो, मक्सिर कट्यो, पुस पनि यसै बित्छ र माघको महिनाभित्र पनि मान्छेहरू छानुमुनि आउने अवस्था देखिँदैन। मलाई त चिन्ता के लाग्दैछ भन्दाखेरि बर्खा लाग्नु अगाडिसम्म पनि मान्छेलाई सुरक्षित अस्थायी वास स्थानभित्र ल्याउन सकिएन भने यो स्थिति धेरै ठुलो भयावह हुनेवाला छ। त्यसले गर्दा यसतर्फ
सरकार गम्भीर बन्नुपर्ने हो, तर सरकार गम्भीर छैन। सरकार गम्भीरकै कुरा गर्दाखेरि पुस 10 गते सरकारको 1 वर्ष पुग्यो र त्यसको समीक्षागत निकै कुराहरू पनि भए, टीका टिप्पणीहरू पनि भए र यही समीक्षाको कुरा गर्दाखेरि विशेष गरेर प्रधानमन्त्रीको सम्बोधन पनि आयो। तपाईलाई कस्तो लाग्यो? प्रधानमन्त्रीको सम्बोधन मैले सुने। आफैमा प्रधानमन्त्रीको समग्र सम्बोधनलाई हेर्ने हो भने उहाँ आफूभित्र पनि असन्तुष्टि प्रकट हुन्छ र केही गर्न नसकेको भाव उहाँको प्रकट हुन्छ र बडा अकर्मण्यतामा असमञ्जस्य ढङ्गले सरकार चलिरहेको, पट्यारलाग्दो ढङ्गले सरकार चलिरहेको र कुनै पनि उपलब्धि हासिल गर्न नसकिरहेको, खालि गठबन्धन जोगाउन र पद तामेली गर्ने कुरामा मात्रै केन्द्रित भएको कुरा एकदम प्रष्ट देखिन्छ। तर यति भन्दै गर्दाखेरि 1 वर्षमा धेरै कामहरू गरेको फेरिस्ती पनि उहाँले बुझाउनु भयो। यति भन्दै गर्दा केही काम त गरिरहेको छ भन्ने कुरा पनि आउँछ। त्यो फेरिस्त त प्रधानमन्त्री नराखेर खाली छोडिदिने हो भने पनि नियमित प्रक्रियागत ढङ्गले चल्ने कामहरू त चल्छन् नि। अब टेन्डर गरेका बाटोहरू बन्ने काम प्रधानमन्त्री नभए पनि बन्छ, त्यो अगाडि बढ्छ, किनकि एउटा प्रक्रियामा गइरहेका कामहरू बनिरहेको सिँचाइ बन्छ, बाटोहरू बन्छन्, अर्को बन्छ, प्रक्रियामा अगाडि बढेका कामहरू बन्नलाई त्यो कुनै फेरिस्त सबै सरकारी कार्यालयका काम त भइरहेछन् नि दिनदिनै। स्थानीय तहले गरिरहेछ, प्रदेश सरकारहरूले गरिरहेछ, स्थानीय सरकारहरूले काम गरिरहेछ, विभिन्न सङ्घ संस्थाले काम गरिरहेछ, दार्ती निकायहरूले काम गरिरहेछ। ती कामहरूको सूची लिने हो भने त निकै लामो पट्यार लाग्दो सूची पढ्न सकिएला। तर सरकार भनेको त्यसको ढड्डा सुनाउने काम मात्र सरकारको होइन। त्यसले आजको नेपाली समाजको, नेपाली जनताको सङ्कटहरू समाधान गर्ने सन्दर्भमा, केही नयाँ दिशानिर्देश गर्ने सन्दर्भमा, जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने सन्दर्भमा केही ठोस परिणाम दिने खालका कामहरू गर्न सक्नु पर्थ्यो, त्यो काम गरेन। सशस्त्र द्वन्द्वलाई सम्झ्यौँ र धेरै ठुला ठुला सपनाहरूका कुराहरू थिए। विशेष गरेर अझ भन्नुपर्दाखेरि सुरुवात नै पहाडी हिमाली क्षेत्रहरूबाट सुरुवात भएको थियो। रुकुम, रोल्पा, जाजरकोट लगायतका जिल्लाहरू जसबाट चाहिँ विशेष गरेर द्वन्द्वग्रस्त समयमा बढी प्रताडित र प्रभावित भएको ठाउँ पनि रह्यो। यति भन्दै गर्दाखेरि आज त्यही सशस्त्र द्वन्द्वबाट आएको पार्टी आज मूल राजनीतिमा छ र यति बेला त्यही पार्टीका अध्यक्ष प्रधानमन्त्री पनि हुनुहुन्छ। के लाग्छ, एउटा राजनीति कर्मी अथवा युवा नेताको दृष्टिकोणबाट अथवा आस्थाको दृष्टिकोणबाट त एउटा कुरा होला, तर एउटा ग्राउन्ड पोलिटिक्स जो पनि झाजरकोटबाट तपाईँले गरिराख्नु भएको छ, त्यहाँको जनजीवनको प्रतिनिधित्व तपाईँले गरिराख्नु भएको छ र तपाईँले त्यहाँको व्यक्तिहरूको बोली पनि बोल्नुपर्छ। यसै अर्थमा भन्दाखेरि साँचो अर्थमा आजको दिनमा तपाईँहरूले पाउनु भएको चाहिँ के छ त्यो दृष्टिकोणमा कुरा गर्दा? यसले त हाम्रो विकासको गति आजभन्दा 50 वर्ष पछाडि धकेलियौँ द्वन्द्वका कारणले। यदि द्वन्द्व नहुँदो त हाम्रो विकासको प्रक्रियाहरू अगाडि बढ्थ्यो। जस्तो म जाजरकोटमा उभिएर यो द्वन्द्वलाई हेर्दा म द्वन्द्वका अनेक घटनाहरू मैले त्यहाँ बसेर हेरेको छु। म जति बेला कलिलो उमेरमा म राजनीतिमा थिएँ, चर्को द्वन्द्वका बिचमा म जाजरकोटमै काम गर्थेँ। यो द्वन्द्वले हामीलाई जाजरकोटमा पुग्ने मोटर बाटोको पनि झन्डै 20-25 वर्ष ढिला पुग्यो द्वन्द्वका कारणले। अगाडि नै पुग्थ्यो। अरू त्यहाँ भएका एयरपोर्टहरू बन्द भए, स्कुलहरू बन्द भए, कलेजहरू बन्द भए, होइन? यी समग्र विकासको हिसाबले हामी पछाडि धकेलियौँ। मलाई लाग्छ देशको अवस्था पनि उद्योग धन्दा, कल कारखानाहरू बन्द हुने र यो देशभित्र लगानी गरेर केही काम गरौँ भन्ने व्यवसायहरू विस्थापित हुने क्रम बढ्यो। यसले गर्दा मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक रूपले धेरै ठुला क्षतिहरू, मानवीय हिसाबले पनि हामीले यो द्वन्द्वले धेरै ठुला क्षतिहरू बेहोर्नु पर्यो। र यसले यो द्वन्द्वले अब राजनीति आँखाले हेर्ने हो भने मान्छेलाई राजनीतिक अधिकारप्रतिको सचेतनता चाहिँ दियो, तर त्यसको तुलनामा जुन आर्थिक, भौतिक र मानवीय क्षति जुन ढङ्गको भयो यसको तुलना नै हुन सक्दैन। निकै धेरै ठुलो क्षति भयो। त्यसको उपलब्धि हेर्ने हो भने केही पनि भएन। त्यसको उपलब्धि आज अब प्रधानमन्त्री पुष्पकमल दाहाल अथवा त्यो सशस्त्र द्वन्द्वको सुप्रिमो प्रचण्ड, उनको जीवनशैली, उनको सोच, उनले काम गरिरहेको तरिका र हिजो बलिदानीको श्रृङ्खला हेर्नुभयो भने एकपटक तपाईँ
आँखा चिम्लेर कल्पना गर्नुहोस् त रुकुममा, रोल्पामा, जाजरकोटमा, सल्यानमा, कालीकोटमा लाइनका लाइन मान्छेहरू त्यति बेला एउटा शहीदको पङ्क्तिमा लामबद्ध बनौँ भन्ने उहाँहरूको नारा थियो, अभियान थियो। शहीद बन्नका लागि मान्छेहरू लाइन लागेर त्यो युद्धमा होमिए। तर त्यसरी बलिदान दिएर प्राप्त गरेको भनिएको व्यवस्था र त्यसको सुप्रिमोको आजको जीवनशैली, आज उहाँले चलाइरहेको सरकार, त्यो सरकारले गरिरहेका निर्णयहरू, त्यसले समाजमा पारिरहेका प्रभावहरूलाई तपाईँले मूल्याङ्कन गर्नुभयो भने यो अत्यन्तै दुःखद छ, दुःखद भन्न सकिन्छ। देशको परिस्थिति बिग्रिनु अथवा राजनीति घटना परिघटनाहरू एक प्रकारले पोजिटिभ भन्दा पनि नेगेटिभ दृष्टिकोणमा बदलिरहनुमा चाहिँ के एउटा पार्टी मात्रै दोषी हो त? समग्र व्यवस्था अथवा अन्य पार्टीहरूको भूमिका यहाँ केही पनि रहँदैन? होइन, अरू पार्टीहरूको पनि भूमिका रहन्छ। हिजोको हामी त त्यो बेला जुन 47को संविधानले 46को जनआन्दोलनपछि 47को संविधानले संवैधानिक राजतन्त्रको व्यवस्था गरेको थियो, त्यो संविधानको उल्लङ्घन गर्ने काम राज संस्थाले गर्यो र बाध्य भएर हामी त्यो संविधानलाई उल्लङ्घन गरेर अगाडि बढ्नुपर्ने भयो। हामी मूलधारमा रहेको नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू पनि व्यवस्थाको विकल्प खोज्न अगाडि बढ्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने आन्दोलनमा अगाडि बढ्यौँ। त्यो व्यवस्थामा जुन राज संस्थाको यो म्यासेकट भयो, नारायणी टीको म्यासेकट, त्यसपछि आएको तत्कालीन राजा ज्ञानेन्द्रले जुन ढङ्गले 47को संविधानलाई पनि अपदस्थ गरेर एकतन्त्रीय निरङ्कुश शासन सञ्चालन गर्न खोजे, त्यसको विकल्पमा अब राज संस्था नै यो मुलुकको समृद्धिको बाधक बन्यो भनेर राज संस्था फ्याँक्नुपर्ने भयो। त्यो आन्दोलनमा हामी उभियौँ। 62-63को आन्दोलन भयो जसले राज संस्था फाल्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। त्यसमा त सशस्त्र द्वन्द्व गरिरहेको माओवादी पार्टी पनि त्यसमा सामेल भयो। अब दिल्लीको 12 बुँदे सम्झौता, त्यस पछाडिका विभिन्न सहमति सम्झौताका साथ गणतन्त्र स्थापना गर्ने काम भयो। शान्ति प्रक्रियामा द्वन्द्वरत समूहलाई ल्याउने काम भयो र अरू पनि मूल द्वन्द्वरत समूहलाई पनि शान्ति प्रक्रियामा लिएर आइयो गणतन्त्रपछि। अरू पनि क्षेत्रीय समूहहरूलाई विभिन्न समयमा विभिन्न सन्दर्भमा शान्ति प्रक्रियामा त लिएर आइयो। यसले एउटा शान्तिको बाटो त मुलुकले पक्ड्यो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले राजनीति स्थायित्व दिन सकिएन भने यसले गणतन्त्रले पनि जनताले सोचेको प्रतिफल दिन सक्दैन। हाम्रोमा सङ्कट के भयो भन्दाखेरि राजनीति अस्थिरता हाम्रो बाधकका रूपमा रहँदै आयो र यो अस्थिरतालाई चाहिँ अहिले यति बेला कता न कता धेरैले विकल्पको रूपमा अब राजनीति पार्टी भन्दा पनि पुरानै राज संस्था राज व्यवस्था नै ठिक थियो भन्ने खालका कुराहरू उठिरहेका घटनाहरू हामीले देखिरहेका छौँ र व्यक्तिहरूले पनि त्यही अनुसार आन्दोलन अथवा भाषण अथवा विभिन्न किसिमको प्रदर्शन गरिराख्नु भएको छ। जाजरकोटको जनताको बुझाइ चाहिँ यसप्रति के छ? यसमा त यो मान्छेहरूले कतिपय पढे लेखेका मान्छेहरूले पनि तर्क गरेको, बहस गरेको, बोलेको मैले बिचमा हेरेँ। मलाई बडा अनौठो लागिरहेछ कि अब यो लार्वाबाट पुतली बन्ने एउटा स्वाभाविक प्रक्रिया भयो। अब पुतली चाहिँ लार्वा बन्छ भनेर व्याख्या गर्ने कुरा यो स्वाभाविक छँदै छैन। र आजको दुनियाँमा जुन हामी 21औं शताब्दीमा छौँ, आज जुन लोकतान्त्रिकरणले संसारका सबै मुलुकहरू एउटा लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढिरहेका छन्, यो बेलामा एउटा चाहिँ असफल भइसकेको, अपदस्थ भइसकेको राज संस्था फेरि फर्किन्छ भनेर कल्पना गर्ने कुरा, पुतली लार्वा बन्छ भनेर कल्पना गर्ने जस्तै कुरा हो। त्यसले गर्दा यो चाहिँ एउटा मसानघाटमा पुगिसकेको राज संस्था फेरि फर्किने कल्पना गर्नु यो व्यर्थको धन्दा हो। यसमा त जनताले कुनै पत्याउने कुरा, यसप्रतिको कुनै आसक्ति हुने कुरा, यसलाई कुनै विश्वास गरेर अगाडि बढ्नुपर्ने कुनै आधार छैन। र जाजरकोटको जनताले भनौँ, नेपाली जनताले, यसलाई संसारभरिको कुनै पनि जनताले अब चाहिँ लोकतान्त्रिक अभ्यास गरेर यो तहमा अगाडि बढिरहेको जनता, 21औं शताब्दीको चेतना भएको नागरिकले
अब फेरि राज संस्था फर्काएर हामी रहिती बन्छौँ भनेर यो परिकल्पना नै गर्न सकिन्छ। तर 62-63 जनआन्दोलनपछि जे मुलुकले एक प्रकारले काँचुली फेर्यो, मुलुकमा गणतन्त्रात्मक होइन संविधानका कुराहरू, त्यसै गरेर चाहिँ सङ्घीयता कुराहरू, प्रादेशिक स्थानीय तह संरचना, 3 तहका संरचनाहरू यी हुँदै गर्दा अहिले तिनै मूल पार्टीका व्यक्ति भनौँ अथवा पार्टी नेतृत्वका वर्गका व्यक्तिहरूले भनौँ अथवा पार्टीले नै भनौँ कता न कता प्रादेशिक संरचना ठिक होइन अथवा यो ठिक होइन भन्ने खालका कुराहरू गरिरहेको हामी पाउँछौँ। त्यसमा नयाँ भनेर विकल्पका रूपमा उठेका पार्टीहरूले पनि त्यसमा वकालत गरिरहेको हामी पाउँछौँ। भनेपछि कता न कता हामी फेलियर सिस्टममा छौँ है भन्ने खालको इसारा त दिइरहेको देखिन्छ नि। हामी सिस्टमको हिसाबले फेलियर सिस्टम होइन, जुन हामीले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास छ, राज्यको जुन हामीले ढाँचामा परिवर्तन गऱ्यौँ, राज्यको स्वरूप र ढाँचा हामीले जुन ढङ्गले परिवर्तन गऱ्यौँ, यसको अभ्यास गर्ने सन्दर्भमा कतिपय ल्याप्सेसहरू छन्। त्यो जुन कुनै प्रणालीभित्र पनि ल्याप्सेसहरू देखिन्छन् र हाम्रोमा चाहिँ काम गर्दै जाँदा के देखिया छ भन्दाखेरि स्थानीय सरकारहरू जनताको काम गर्ने सन्दर्भमा बढ्ता प्रभावकारी देखिए र त्यही तहको अधिकार पनि स्थानीय सरकारहरूलाई संविधानले दिएको छ। प्रदेशका सरकारहरू प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिएन। यो कहाँ ल्याप्सेस भयो भन्ने कुराको बहस चाहिँ सुरु भएको छ, तर यो फेलेरै भयो भन्ने तहमा पुगेको छैन। यदि यो अभ्यास गर्दै जाँदा यो अभ्यास ठिक भएन भन्दा परिवर्तन गर्न सकिन्छ, अभ्यासहरू परिवर्तन गर्न सकिन्छ। तर आज चाहिँ आजकै बिन्दुमा उभिएर हामीले प्र्याक्टिस गरिरहेको 3 तहको सरकारको अवधारणा फेलियर भयो भन्ने ठाउँमा हामी छैनौँ। यसलाई एउटा कुरा चाहिँ के महसुस भइरहेछ भने प्रदेशका सरकारहरू प्रभावकारी बनाउन सकेनौँ। यसलाई चाहिँ अधिकारको बाँडफाँड गर्ने सन्दर्भमा कहीँ ल्याप्सेस भयो कि, यसलाई प्रयोग गर्ने सन्दर्भमा कहीँ ल्याप्सेसहरू भयो कि, कार्यान्वयन गर्ने सन्दर्भमा वा राजनीतिक त्यहाँ नेतृत्व गरिरहेका राजनीतिक नेतृत्वले त्यसलाई ठिक ढङ्गले गमन गर्न सकेन कि भन्ने कुरामा प्रश्नहरू उठेका छन्। हामी त्यसमा छलफल गरिरहेका छौँ। यति भन्दै गर्दा मलाई एउटा कुरा के स्मरण आयो भने भर्खरै जाजरकोट भूकम्पका कुरा गऱ्यौँ, हामीले धेरै कुराहरू पनि गऱ्यौँ होइन। हामी कुनै बेला केन्द्रीकृत प्रणालीबाट शासित थियौँ र काठमाडौँको निर्णयहरू अथवा काठमाडौँका राहतहरू, काठमाडौँका जे कुराहरू थिए त्यो पुग्ने कुराहरू हामीसँग थिए। तर यति बेला स्थानीय तह यति बेला हाम्रो सिंहदरबार हाम्रो आँगनमा छ भनेर हामीले उदाहरण दिइराख्दाखेरि हामीले के पाइरहेका छौँ भन्ने खालको प्रश्न पनि त उठिरहेको छ। भनेपछि तपाईँले यसलाई मूल्याङ्कन गर्नुपर्दा आज स्थानीय तह घर घरमा पुग्दा उपलब्धि र हैन समस्याहरू चुनौतीहरू चाहिँ के छन् भनेर प्रश्न गर्यो भने चाहिँ के हुन्छ? यसमा स्थानीय सरकार चाहिँ जनताको सबभन्दा नजिकको सरकार हो र जनताको नजिकको सरकार भएको हुनाले डे टु डे जनतामा आइपर्ने समस्याहरू र कामहरूमा स्थानीय सरकार जोडिन्छ र आज पनि स्थानीय सरकार घर घरमा पुगेको छ, पीडितको घरमा पनि पुगेको छ। अब जे साधन स्रोतहरू उसको हातमा पर्छ त्यो चाहिँ जनतालाई पुर्याउने कामहरू र जनताका मुद्दाहरू जे छन् त्यसलाई बाहिर ल्याउने कुरामा स्थानीय सरकारले काम गरिरहेछ। यद्यपि हाम्रा साधन स्रोतको हिसाबले, कार्यक्षमताका हिसाबले कतिपय ल्याप्सेसहरू त्यहाँ पनि छन्। कार्यक्षमता बढाउनु पर्ने कुरा, साधन स्रोतलाई बढाउनु पर्ने कुराहरू त्यहाँ पनि छन्। तर स्थानीय सरकार जनताको बिचमा प्रभावकारी ढङ्गले देखाएको छ। मैले तपाईँले भन्नुभएको सन्दर्भ मैले चाहिँ 2टा घटनामा मैले हेरेँ। 3 तहका सरकारहरू जस्तो हामीले कोभिडको सामना गऱ्यौँ होइन, ठुलो कोभिडको सामना गऱ्यौँ। कोभिडको सामना गरिरहँदा पनि स्थानीय सरकार निकै प्रभावकारी देखियो। अब त्यो त देशभरिकै स्थानीय सरकारहरूको कुरा भयो। अहिले पनि भूकम्पको सन्दर्भमा स्थानीय सरकार प्रभावकारी ढङ्गले नै देखा पर्यो कि माथि सङ्घीय सरकार देखिन्छ कि चाहिँ स्थानीय सरकार देखिन्छ। बिचको प्रदेशको सरकार त्यो कोभिडको बेलामा पनि त्यो भूमिकाका साथ उसको उपस्थिति कमजोर देखियो। आज मैले हेर्दा प्रदेशको सरकार यो काममा एकदम कमजोर देखिन्छ। म प्रदेश सरकार किन कमजोर उपस्थिति देखायो यसमा चाहिँ एउटा कुरा त यसमा प्रदेशमा नेतृत्व गरिरहेको राजनीतिक नेतृत्वको इच्छा शक्ति र पहलकदमीको कुराले निर्भर गर्छ। स्वाभाविक भयो। कानुनले कहाँ रोक्यो
हैन कार्यविधिले कहाँ रोक्यो उसलाई काम गर्न विपदको उद्धार व्यवस्थापनमा काम गर्न देखिने गरी सुनिने गरी प्रदेशको सरकार किन त्यहाँ उपस्थित हुन सकेन भन्ने प्रश्न चाहिँ उठाएको छ यो आम रूपले उठाएको छ भर्खरै मात्रै एमालेको महाकाली मेची अभियान पुरा भयो र यो अभियानमा तपाईँ पनि सक्रिय रूपमा सहभागी हुनुभयो के सन्देश दिन खोजेको थियो र के सन्देश प्राप्त भयो जनतालाई यो चाहिँ हामीले मध्य पहाडी लोकमार्ग पुष्पलालको नाममा यो चाहिँ लोकमार्ग स्थापना गरियो 2064-65 देखि यो आयोजना अगाडि बढाएको हो र मूलतः यो मध्य पहाडी भूभागलाई टार्गेट गरेर पश्चिमको बैतडी जिल्लाको झुलाघाटदेखि पूर्वमा हाम्रो सिमाना पाँचथरको चिवा भन्ज्याङसम्म फैलिएको 1879 किलोमिटरको यो चाहिँ लोकमार्ग हो यो लोकमार्गमा मध्य पहाडमा खास गरिकन नेकपा एमाले पहिलादेखि नै यो लोकमार्गको परिकल्पना गर्दादेखि नै के कुराहरू हाम्रो दिमागमा थियो भन्दाखेरि मध्य पहाड सभ्यताको विकासको हिसाबले नेपाली समाजको सभ्यताको विकासको हिसाबले पनि यो महत्त्वपूर्ण छ र नेपालको भूराजनीतिक हिसाबले पनि एउटा मेरुदण्ड हो यसको विकास नभइकन हाम्रो देशको विकासको हामी परिकल्पना गर्न सक्दैनौँ यसको विकास महत्त्वपूर्ण छ र पछिल्लो चरण तीव्र ढङ्गले मध्य पहाडबाट बसाइसराई भइरहेको छ तराईमा बसाइसराई गर्नेहरूको सङ्ख्या निकै ठुलो छ मध्य पहाड उजाड भन्दैछ र त्यहाँ चाहिँ अब राम्रा सडकहरू छैन सडकको पहुँच छैन यातायातको पहुँच छैन राम्रा अस्पतालहरू छैन राम्रा विश्वविद्यालयहरू छैन कृषि अनुसन्धान केन्द्रहरू छैन रोजगारी छैन बेरोजगारीका कारणले हजारौँ लाखौँको सङ्ख्यामा युवाहरू पलायन भइरहेका छन् यो कुरा नरोक्ने हो भने हामीले देशको हिमाल पहाड तराईको जे सन्तुलन छ यसलाई सन्तुलन गर्नका लागि पनि मध्य पहाड आफैमा एउटा महत्त्वपूर्ण छ मध्य पहाडको भाषा संस्कृति सभ्यता त्यहाँको उत्पादनहरू जसले नेपालको अर्थतन्त्रलाई पनि महत्त्वपूर्ण योगदान गर्छ यो क्षेत्र नै कमजोर भयो भने यसले चाहिँ हाम्रो देशको सन्तुलन नै बिग्रिन्छ र हामी अप्ठ्यारोमा पर्छौँ भन्ने कुरा हेरिरहेको थियो र अहिले चाहिँ यो झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको यो अभियान हामीले सुरु गर्यौँ यो अभियानमा हामीले धेरै ठुला महत्त्वपूर्ण उपलब्धि भयो भन्ने हामीलाई लागिरहेको छ हिजो मात्रै मैले नेपाली कांग्रेसको केन्द्रीय सदस्य मेरो एकजना मित्रलाई भेटेको थिएँ यो विषयमा हामी कुराकानी गर्यौँ उहाँले हामीले सोचिरहेको भन्दा पनि फरक एङ्गलबाट यसको चर्चा गर्नुभयो मलाई खुसी पनि लाग्यो म झल्यास पनि भएँ वास्तवमा नेपालको मध्य पहाडलाई गाउँ बस्तीमै पुगेर छिमल्ने त्यसको राजनीति आर्थिक अवस्था विकासको अवस्था त्यहाँको सामाजिक सांस्कृतिक अवस्थालाई गहिरो ढङ्गले निहाल्ने काम बीपी कोइराला जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो बीपी कोइरालाले राम्ररी गर्नुभयो हेर्नुभयो त्यसको अध्ययन गर्नुभयो त्यसपछि राजा महेन्द्रले त्यो गोरेटोमा हिँड्नुभयो र उहाँले प्रयत्न गर्नुभयो त्यसपछि चाहिँ तपाईहरुको अध्यक्ष केपी ओलीको नेतृत्वमा यो मध्य पहाडमा तपाईहरुले यात्रा गर्नुभयो म तपाईहरुलाई सलाम गर्छु भन्नुभयो र मध्य पहाडको विकास जुन ढङ्गले हुनुपर्ने भएन सरकारले विकास गर्न पछिल्लो चरणमा प्रयत्न गर्यो मध्य पहाडी राजमार्ग बनिसकेपछि पनि यो मध्य पहाडी राजमार्ग पनि 79-80 सम्म सम्पन्न गरिसक्नुपर्ने आयोजना अहिले पनि झन्डै 477 किलोमिटर त कालोपत्रे गरेका छैन कति ठाउँमा बन्न बाँकी छ कति ठाउँमा टनेल बनाउनु पर्ने छ र त्यो मध्य पहाडी राजमार्ग बिगारिएको रहेछ राजनीतिक पहुँचका आधारमा जता जता बस्ती छन् त्यतै घुमाएर यो चाहिँ जुन ढङ्गले बन्नुपर्ने बनेन यसको लम्बाइ बढी भयो लम्बाइ छोट्याउनु पर्ने छ त्यस अन्तर्गत त नेकपा एमालेको सरकारले परिकल्पना गरेका थियो त्यहाँ 10 वटा ठुला नमुना शहरहरू बनाउने परिकल्पना गरेका थियो ती शहरहरू पनि बनेका छैनन् बन्ने त्यसका केही आधारहरू त तयार भएका छन् शहर बनिसकेका छैन कृषि अनुसन्धान केन्द्रहरू जस्तो लुम्लेमा भयो उता भेरेटारमा भयो हैन अरु ठाउँमा पनि कृषि अनुसन्धान केन्द्रहरू छन् तिनी पनि त्यसको प्रभावकारी प्रयोग हुन सकेका छैन अरु कृषि अनुसन्धान केन्द्रहरू जरुरी छ जस्तो सुन्तला पर्याप्त ढङ्गले क्षेत्रमा सुन्तला पाइन्छ यसको बजारीकरणको समस्या छ माथिल्लो बेल्टमा स्याउ छ यहाँका उत्पादनहरू छन् पशुपालनका हिसाबले मूलतः त्यहाँ चाहिँ कृषि पशुपालन र ऊर्जाको हिसाबले यो क्षेत्र महत्त्वपूर्ण छ विकास त्यहाँ केन्द्रित गर्नुपर्ने थियो तर राज्यको ध्यान कम पुगेको
तर विकास बिस्तारै गाउँ पुगेको, मान्छे गाउँबाट सहर पस्न थालेको, गाउँ छोड्न थालेको, विकास गाउँ पस्दैछ, मान्छे सहर पस्दैछ, यो प्रवृत्ति पनि हामीले देखा पर्यो। यो चिज रोक्नका लागि के गर्नु पर्ला मध्य पहाडमा, यसको अध्ययन गर्नुपर्ने थियो, जनताका प्रत्यक्ष कुरा सुन्नुपर्ने थियो, त्यहाँको संस्कृति, सभ्यता, भाषा, संस्कृतिको संरक्षण गर्नुपर्ने थियो, त्यसलाई उजागर गर्नुपर्ने थियो। हामीले त्यही भएर एउटा नारा दिएका थियौँ, सम्बन्ध स्थानीय, सन्देश राष्ट्रिय भनेर। हामीले स्थानीयसँग त्यो ढङ्गले सम्बन्ध कायम गर्नुपर्ने थियो, त्यहाँ जानुपर्ने थियो। पार्टीको मूल नेतृत्वसहित नेतृत्वको सम्पूर्ण टिम जनताका बिचमा जाने, सम्बन्ध स्थानीयसँग त्यो सम्बन्ध कायम गर्ने। तर यसको सन्देश चाहिँ राष्ट्रिय रूपले यसको सन्देश बढाउनु पर्ने थियो, मध्यपश्चिमका मुद्दाहरू उठाउनु पर्ने थियो। मूलतः मध्यपश्चिमका मुद्दा के अरे मध्य पहाडका मुद्दाहरूलाई उठाउने, विकासका सम्भावनाहरूलाई उजागर गर्ने, त्यहाँको विकास समृद्धिलाई मजबुत बनाउने र त्यहाँको तीव्र रूपमा भइरहेको बसाइसराईलाई स्थायी बनाउने, त्यो बसाइसराई कम गराउने र त्यो क्षेत्रको विकासलाई ध्यान दिने कुरामा हामीले जोड गर्नुपर्ने थियो। त्यो कुरामा हामीले महत्त्वपूर्ण काम गऱ्यौँ भन्ने लागेको छ। समस्या हिजो पनि थियो र आज पनि तपाईँले भनिराख्नु भएका त्यहाँका स्याउ, त्यहाँका सुन्तला, त्यहाँका बाटोघाटो, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, त्यहाँको रोजगारी, यी सबै समस्याहरू जिउँका त्यो छन्, कतिपय अवस्थामा बदलिएका छैनन् भन्ने समस्या पहिचान गर्दै गर्दाखेरि यो अभियान अथवा यो अभियानले दिन खोजेको सन्देश अथवा यही सन्देशले चाहिँ आमूल परिवर्तन आउँछ, त्यहाँको जनजीवनमा चाहिँ सबै कुराहरू समाधान हुन्छ भन्ने कुरा पनि हो भन्ने यहाँले भनिराख्नु खोज्नु भएको त्यस्तो होइन। यसलाई के अर्थमा बुझ्नुपर्छ भन्दाखेरि एउटा त मुर्जाएका नागरिकहरूका सपनालाई उजागर गर्ने काम महत्त्वपूर्ण कुरा हो। मध्य पहाडमा मुर्जाएका सपनाहरू हामीले उजागर गरेका छौँ यो अभियानले, यसमा सफलता प्राप्त भएको छ। मध्य पहाड केही हो, यहाँ सम्भावना छ, यहाँ गर्न सकिने ठाउँहरू छन्, केही भइरहेछ है, मान्छेले केही पनि भएन भने जस्तो होइन, केही भइ नै रहेको छ, केही हुनेवाला छ भनेर केही पनि हुँदैन भनेर जो निराशालाई आशामा बदल्ने काम यसले गरेको छ, यो अभियानको सफलता हो। जुन परियोजनाहरूको कार्यान्वयन गर्ने कुरा चाहिँ सरकारका तर्फबाट गर्नुपर्छ। राज्यले, हामी प्रतिपक्षमा बसेको पार्टीले बजेट विनियोजन गरेर त्यसको कार्यान्वयन त गर्न सक्दैनौँ, त्यो त राज्यले गर्नु पर्यो। तर हामी चाहिँ अब प्रमुख प्रतिपक्ष हो र हामी राज्यका सबै सरोकारबाट विमुख भएर बस्न सक्दैनौँ। जस्तो हाम्रै पार्टीको नेतृत्वमा अगाडि बढाइएका परियोजनाहरू छन्। तपाईँलाई उदाहरणको लागि भनौँ, भेरी डाइभर्सन छ, सुर्खेतमा भेरी डाइभर्सन गरेर बबईमा निकाल्ने, त्यहाँबाट विद्युत उत्पादन पनि गर्ने, त्यसपछि त्यसले बर्दिया, बाँके लगायतका तमाम क्षेत्रमा सिँचाइ गर्ने उद्देश्यले त्यसको टनेलको काम त्यही सरकार हुँदा अवधिभन्दा पहिला नै त्यसको टनेल तयार गर्ने काम, सुरुङ खन्ने काम सम्पन्न गर्यो र त्यसले ठेकेदार कम्पनीले धन्यवाद भयो, पुरस्कृत पनि भयो। तर बाँकी काम अस्ति हेर्न जाँदा ठप्प छ, अरू काम केही पनि अगाडि बढेको छैन। त्यस्तै हाम्रो सरकारको बेलामा अगाडि सारिएका यस्ता तमाम परियोजना पनि काम भइरहेको छैन, ठप्प छ। हामीलाई के फिल भयो भने विकास गर्न, त्यो क्षेत्रको विकासका लागि हाम्रै नेतृत्वमा सरकार हुनुपर्दो रहेछ, हामी नै हुनुपर्दो रहेछ। त्यसकारण पनि हामी जनताको साथ लिएर सरकारमा जान्छौँ, सरकार बनाउँछौँ र ती अधुरा योजनाहरू छिटोभन्दा छिटो पुरा गरेर जुन हामीले हेऱ्यौँ, देख्यौँ, कहाँ कहाँ करेक्सन गर्नुपर्ने रहेछ, फिल्डमा जे जे देखिए यसको करेक्सन गर्ने नीतिहरू बनाउँछौँ, योजनाहरू बनाउँछौँ, कार्यक्रमहरू बनाउँछौँ, तदअनुरूपको बजेट बनाउँछौँ र यसलाई कार्यान्वयन गर्छौँ, तब मात्रै सपना पुरा हुन्छ। पार्टीभित्रकै करेक्सन गर्नुपर्ने कुराहरूमा चाहिँ मूल्याङ्कन भएको छ कि छैन, तपाईँहरूले गर्नुभएको छ कि छैन? पार्टीभित्रको पनि हामीले पार्टीलाई हेरिरहेका छौँ र हामीले तपाईलाई थाहा छ यो निर्वाचन सकिने बित्तिकै नेकपा एमाले पार्टी यस्तो पार्टी हो जसले एउटा बैठक बस्यौँ सेन्ट्रल कमिटीको। हामी यो सरकारको गठन पुनर्गठनको धेरै धन्दामा हामी अल्झिनौँ, हामीले मिसन ग्रासरुट भनेर हामी तल गयौँ। हामीले यति बेला पार्टीमा दुई तीनवटा कुराहरू गर्न चाहिरहेका छौँ। नम्बर 1 हामीले 3टा कामहरू गर्नुपर्ने थियो। नम्बर 1 पार्टी सदस्यको सुदृढीकरण गर्नुपर्ने थियो। नम्बर 2 हामीले सङ्गठनको सुदृढीकरण गर्नुपर्ने थियो। नम्बर 3 विचारधारात्मक काम गर्नुपर्ने थियो। यी 3वटा काममा हामीले पार्टीलाई केन्द्रित गऱ्यौँ। मिसन ग्रासरुटले हामीले 2 महिना चलाएको यो अभियानले हाम्रा समस्याहरू कहाँ छन् भन्ने चिजको पहिचान गऱ्यौँ र सँगसँगै पार्टी सदस्यताको सुदृढीकरण गऱ्यौँ। हामीले त्यसलाई शुद्धिकरण गर्ने काम गऱ्यौँ।
दोस्रो हामीले पहिचान गऱ्यौँ कि समस्याहरू सङ्गठनमा कहाँ छन् भन्ने चिज पत्ता लगायौँ। त्यसका आधारमा हामीले अर्को अभियान सञ्चालन गऱ्यौँ, जुन अभियान अन्तर्गत हामीले पार्टीका सबै तहका नेताहरूलाई तल पठाउने र कमिटीहरूलाई त्यो ढङ्गले परिचालित गर्ने, आफ्नो ठाउँमा मात्र होइन पृथक ठाउँमा खटाउने, केन्द्रीय कमिटीका सदस्यहरूलाई पनि पालिकाका इन्चार्ज बनाएर तलको काम उठाउने भनेर हामीले सङ्गठनात्मक समस्याहरू जे देखेका थियौँ, जे सूत्रीकृत गरेका थियौँ, त्यसको समाधानको लागि हामीले तल पठाउने काम गऱ्यौँ। यो काम अगाडि बढिरहेको छ र दोस्रो सँगसँगै हामीले विचारधारात्मक काम गर्नुपर्नेछ। पार्टीको विचारलाई, नीतिलाई, सिद्धान्तलाई ठिक ढङ्गले तल सम्प्रेषण गर्न सकिएन भने तल पार्टीले एउटा परिकल्पना गरिरहेको हुन्छ, तर ग्रासरुटमा अर्को भइरहेको हुन्छ। त्यसले गर्दा यो कामलाई पनि हामीले तीव्रता दियौँ र पार्टीका जिल्ला र पालिका तहसम्मका पार्टी स्कुलहरू व्यवस्थित गरेर सञ्चालन गर्ने अवस्था यो भनिराख्दाखेरि अब ग्रासरुटकै कुरा हुन्छ। म फेरि फर्केर जाजरकोटमै गएँ। आज पनि शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताबाट वञ्चित कोसौँ टाढा रहेका जनताहरू पनि त्यही हुनुहुन्छ। त्यो मात्रै ठाउँ होइन, धेरै जिल्लाहरूमा यही अवस्था छ भनेपछि राजनीति परिवर्तनका कुराहरू, नाराहरू, एमालेकै कुरा गर्दाखेरि पनि एमाले सरकारमा रहेकै हो, यसले ल्याएका आमूल परिवर्तनहरू के रहे अथवा त्योले जाजरकोटका ती गरिब निमुखा जनतासम्म छुन सक्यो कि सकेन, उनीहरूको आधारभूत पहिचान गर्न सक्यो कि सकेन भने क्वेसन मार्क त आज पनि छ नि। यही क्वेसन मार्क देशभरि छ र फ्रस्ट्रेसन पनि त्यही लेभलको छ र त्यही फ्रस्ट्रेसनका कारण 79को इलेक्सनलाई फर्केर हेर्ने भने विकल्पका रूपमा भनिएका पार्टीहरूलाई पनि समर्थन गरेका कुरा छन्। यद्यपि यसको फेरि पनि समीक्षा भइरहेको छ, के सही हो, के सत्य हो, के खराब हो भन्ने कुराहरू पनि आइरहेका छन्। भनेपछि समग्र रूपमा भन्दा आदर्श, नीति, नियम, सिद्धान्त, पार्टी सबै कुराहरू एकातिर छन्, तर जे परिवर्तन हुनुपर्ने हो त्यो परिवर्तन हुन सकिरहेको आजको अवस्थामा छैन। यो दुःखद अवस्था हो। धेरै कुराहरू परिवर्तन हुनुपर्ने हो, भएको छैन। जाजरकोटबाटै सुरु गरौँ भनेपछि अन्त्यमा अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, के भन्न चाहनुहुन्छ? होइन, हामीले सरकारमा छँदा लिएका नीतिहरू र हामीले गरेका कामहरूको प्रभाव चाहिँ तल छ, नभएको होइन। हामीले तर हाम्रो प्रभावलाई पनि मूल्याङ्कन गरिरहेछौँ। जस्तो हामीले मैले हाम्रा 2-3वटा सरकारहरू, मूलतः हाम्रा 3वटा सरकारहरू मानकका रूपमा हामीले काम गऱ्यौँ। नेकपा एमालेको पहिलो सरकार मनमोहन अधिकारीको नेतृत्वमा बनायौँ 2051मा। त्यसले केही मानकका रूपमा कामहरू गरेका थियो। त्यसले पहिलो सामाजिक सुरक्षाको काम, दोस्रो सुशासनको काम, तेस्रो चाहिँ जनतालाई विकासका काममा संलग्न गराउने कुरा र चौथो काम चाहिँ हाम्रो सन्तुलित परराष्ट्र नीतिलाई अवलम्बन गर्ने कुराहरू, यी 4-5वटा कामको अभ्यास गरेका थियो। त्यो एउटा मानकका रूपमा थियो। आज पनि मान्छेले सम्झिन्छन् नेकपा एमालेको नेता अध्यक्ष मनमोहन अधिकारी नेतृत्वको सरकारले सामाजिक सुरक्षाको काम गर्यो, हामीलाई भत्ता दिने कामको सुरुवात गर्यो। सामाजिक सुरक्षा त्यो एउटा मानकका रूपमा स्थापित भएको छ। त्यसले सुशासनका क्षेत्रमा काम गर्यो, जुनमा 12-14 जनाको मन्त्रीमण्डल बनाएर पनि त्यसरी काम गर्न सकिन्छ भन्ने कुराको नमुना देखायो। त्यसपछि अधिकारलाई विकेन्द्रीकरण गर्ने काम, तल चाहिँ पालिकाहरूलाई अधिकार दिने, बजेट बनाउने अधिकार, आफ्नो गाउँ आफै बनाऊ भनेर सुरुमा 3 लाख, त्यसपछि 5 लाख रुपियाँ तल पुर्याउने काम पनि यसले सुरुवात गरेको हो। र राष्ट्रियता र मुलुकको परराष्ट्र नीतिका सन्दर्भमा पनि 1950को सन्धि पुनरावलोकनका लागि टेबल गर्ने पहिलो प्रधानमन्त्री मनमोहन नै हुनुहुन्थ्यो। एउटा मानकका रूपमा काम गऱ्यौँ, त्यसको प्रभाव तल छ। दोस्रो चाहिँ सरकार त अरू पनि बने, तर दोस्रो नेकपा एमालेको वर्तमान अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एउटा सरकार बनायौँ। त्यति बेला मुलुकले भीषण नाकाबन्दीको सामना गर्यो। त्यो नाकाबन्दी थियो। त्यो नाकाबन्दीको सामना गर्दा केपी ओलीले को सरकारले मनमोहन सरकारको कामको निरन्तरता त भइ नै हाल्यो होइन, त्यसलाई अझ विस्तृत गर्ने कुरा। त्यसले चाहिँ मुलुक सानो होस् या ठुलो होस्, देश जनसङ्ख्याको हिसाबले, भौगोलिक हिसाबले सानो पनि हुनसक्छ, ठुलो पनि हुनसक्छ, तर सार्वभौम सत्ता सम्मान हुन्छ भन्ने समानताको कुरा जुन ढङ्गले उठाउनु भयो, त्यसले हाम्रो अन्तर्राष्ट्रिय रूपले हाम्रो छविलाई, हाम्रो परराष्ट्र नीतिलाई यसले निकै माथि उठायो, पुरस्कृत बनायो र त्यसलाई नेपाली जनताले धेरै मन पनि पराए। यो चाहिँ हामीले त्यसका आधारमा हामीले छिमेकी मुलुक चीनसँग पाभान सन्धि गऱ्यौँ, जसले भू परिवेष्टित
रूपमा रहेको नेपाललाई भूजडित बनाउने, समुद्रसँग हाम्रो एक्सेस बढाउने, अरू देश एउटा देशसँग मात्रै हाम्रो व्यापार सम्बन्धलाई निर्भर होइन अरू देशसँग पनि यसलाई वृद्धि गर्नका लागि यसले महत्त्वपूर्ण कुरा गर्यो र पछिल्लो पटक झन्डै 2/3 बहुमत सहितको हामीले वामपन्थी सरकार बनायौँ। कम्युनिस्ट पार्टीको त्यति बेला पार्टी एकता पनि थियो। यसले चाहिँ हामीले केही मानकहरू स्थापित गर्यौँ। सुशासन जस्तो हामीले सामाजिक सुरक्षालाई सक्रिय प्रणालीमा विकास गर्नुपर्छ। सामाजिक सुरक्षा भनेको एउटा उमेर समूहको मात्रै होइन। आमाको गर्भभित्र भएको बच्चादेखि उसलाई पोषण कुरा खुवाउनेदेखि लिएर जन्मिसकेपछि उसको सुरक्षाको कुरादेखि लिएर खोपदेखि अनेक कुरादेखि लिएर उसलाई स्कुलको शिक्षादेखि लिएर रोजगारको कुरा, वृद्ध भइसकेपछि असहाय भइसकेपछि सामाजिक सुरक्षा उसलाई भत्ता दिने कुरा राज्यले हेर्ने कुरासम्म यो सक्रिय हिसाबले नै सामाजिक सुरक्षाको कुरा उठायो। यसको केही अवधारणाहरू अगाडि सार्यो। यसको प्रभाव त समाजमा परेछ र यो स्थानीय सरकारहरू, प्रदेश सरकारहरू, सङ्घीय सरकारले त्यसलाई निरन्तरता दिएर कतिपय काम गरिरहेछ तर अहिले प्रभावकारी छैन। त्यस्तै गरिकन हामीले सुशासनका क्षेत्रमा केही कामहरू गर्नुपर्छ भनेर केही कदमहरू चाल्यौँ। त्यसले ठिकै बाटो लिँदै थियो। त्यसपछि ठुला विकासका आयोजनाहरू, जुन सपनाहरू हामीले देख्यौँ भन्नाले नेपाली समाजले हामीले ठुला चौडा बाटाहरू, जुन रिङ रोड हामीले काठमाडौँमा रिङ रोड बन्दैछ, यस्ता चाहिँ ठुला 4 लेनका बाटाहरू, हाइवेहरू बनाउने कुराको परिकल्पना गऱ्यौँ। यो बद्दे पहाडीलाई पनि स्मुथली अगाडि बनाउने कुरा गऱ्यौँ। त्यसपछि चुरे कोरिडोरबाट मदन भण्डारी राजमार्ग बनाउने परिकल्पना गऱ्यौँ। जुन मदन भण्डारी यो मार्ग पनि कम्प्लिट हुँदैछ, यसका पनि कतिपय ठाउँमा बाँकी छ। त्यसपछि यो पहाडलाई जोड्न मध्य पहाडी पुष्पलाल लोकमार्ग, चुरेलाई जोड्न मदन भण्डारी र तल हुलाकी राजमार्ग, यी राजमार्गहरू व्यवस्थित गर्ने ठुला परिकल्पनाहरू गऱ्यौँ। त्यसपछि हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलन गर्ने काम गऱ्यौँ र मुलुकको विकास र समृद्धिका लागि बनाउने आधारहरू तयार गर्ने काम थियो। ती आधारहरू काम गर्दा गर्दै हामीले अगाडि सारेका सबै काम पुरा गर्न पाएनौँ। 3 वर्षमा त धेरै कुरा गर्न सकिँदैन थियो। त्यसले गर्दा हामीले अगाडि सारेका योजना लक्ष्यहरू पुरा गर्न बाँकी छ। हामी अब 84 मा हामीले के कुरा यो अभियानमा पनि अरू बेला पनि हामीले भनिरहेका छौँ भन्दाखेरि हाम्रो पछिल्लो अनुभव, पछिल्ला चुनावहरू यसले राजनीतिलाई जुन ढङ्गले अस्थिर बनाइरहेछ, यसपछि हामीले के कुरा सोचिरहेका छौँ भने मुलुकमा बलियो राजनीतिक शक्ति, राष्ट्रिय शक्ति स्थापित नगरिकन मुलुकमा स्थायित्व कायम गर्न सकिँदैन। मुलुकमा राजनीतिक स्थायित्व कायम नगरिकन हामीले देशको विकास र समृद्धि कायम गर्न सक्दैनौँ। त्यसकारण नेकपा एमालेलाई एउटा राष्ट्रिय शक्तिका रूपमा हामी विकास गर्न चाहन्छौँ। त्यसका लागि अहिलेका हाम्रा सबै अभियान र प्रयत्नहरू त्यो दिशामा केन्द्रित छ। त्यसपछि हामी 84 मा बहुमत प्राप्त गर्छौँ र हामीले बाँकी रहेका लक्ष्यहरू हामी पुरा गर्छौँ भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद समय र संवादका लागि र महत्त्वपूर्ण कुराकानीका लागि तपाईँ र टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। यही कन्भर्सेसनसँगै द मर्निङ सोको समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुमा कुराकानी गर्नका लागि हामी उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हेभ अ ग्रेट डे। नमस्ते।